2015 सालमा भएको पहिलो आम निर्वाचनबाट दुई तिहाई बहुमत प्राप्त गरेको विश्वेश्वर प्रसाद कोइराला नेतृत्वको सरकारलाई तत्कालीन राजा महेन्द्रले सैन्य कु गरी अपदस्थ गरे पनि नेपालमा लोकतन्त्रको लडाई जारी रहेको थियो। प्रधानमन्त्री पदबाट सिधै जेल पुगेका विश्वेश्वर प्रसाद कोइराला 8 वर्षपछि 2025 सालमा निर्वासित जीवन बिताउने शर्तमा रिहा भएका थिए। त्यसपछिको 8 वर्ष निर्वासित जीवनमा विश्व राजनीति नयाँ मोडमा पुग्यो। स्वतन्त्र सिक्किमलाई जन्म संग्रहको नाटक मार्फत भारतमा विलय गराइयो। बीपी कोइरालालाई भारतीय प्रधानमन्त्री मार्फत नेपालको रक्षा र परराष्ट्र नीति भारतले हेर्ने गरी प्रधानमन्त्री बन्न प्रस्ताव आयो। प्रस्ताव लगत्तै बीपीको मनमा राष्ट्रियता खतरामा पर्ने चिन्ता सुरु भएपछि आफू विरुद्धका मुद्दा व्यवस्था गर्दै बीपी स्वदेश फर्किएका थिए। 2033 साल पुस 16 गते नेपाल फर्किएर बीपीले राष्ट्रिय शक्तिका बीच एकताको सन्देश दिएर विज्ञप्ति जारी गरेका थिए। बीपीसँगै गणेशमान सिंह, शैलजा आचार्य, खुम्बहादुर खड्का सहितका नेता स्वदेश फर्किएको दिनलाई काङ्ग्रेसले राष्ट्रिय एकता दिवसका रूपमा मनाउने गरेको छ। बीपीले राष्ट्रिय मेलमिलाप भन्दै फर्किएपछि पनि कम्युनिस्टसँग मिलेर जानु हुँदैन भन्ने दृष्टिकोण राखेका थिए। अहिले राजतन्त्र हटेको छ, कम्युनिस्टसँगै मिलेर गणतन्त्र आएको छ, तर पनि काङ्ग्रेसले मेलमिलाप दिवस भने मनाइरहेको छ। दिवस मनाउँदै गर्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तिनै कम्युनिस्टको सरकारका विषयमा प्रश्न उठाउनु भएको छ। उनीहरू लोकतन्त्रप्रति इमान्दार भएनन् भनेर आज कर्मचारी नभरि सबै ठाउँमा हेरिरहेको छ तपाईँहरू बिस्तार जनप्रतिनिधि ध्यान हासिल छ। यस कारणले पनि हाम्रो अगाडि प्रजातन्त्र प्रदर्शन प्रजातन्त्रमा हामी जीवन लड्नुपर्छ, लडाइँ लड्नुपर्ने हामी राष्ट्रिय एकता र मेलमिलाप सबैले हामीले आफ्नो मान्छे प्रजातन्त्र पक्षबाट उनीहरूले अब नेपाली जनता जनतासँग मेलमिलाप। गणतन्त्र कार्यान्वयन भएपछि पहिलो सरकार कम्युनिस्टको दुई तिहाईको सरकार बने पनि उसले लोकतान्त्रिक चरित्र र जनचाहना दुवैलाई प्रतिनिधित्व गर्न नसकेको आरोप काङ्ग्रेस नेताहरूले लगाएका छन्। दुई ठूला कम्युनिस्ट पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनाएपछि ऊ आफैभित्र अल्मलिएको र लोकतान्त्रिक संस्था मास्न मात्र उद्दत देखिएको उनीहरूको आरोप छ। अहिले कम्युनिस्ट पार्टीका दुई अध्यक्ष मध्ये एउटा संघीयता नचाहने, अर्कोले लोकतन्त्र नचाहने हुँदा मेलमिलाप गर्न समेत विश्वासको वातावरण नरहेको उनीहरूको भनाइ छ। उनीहरू अब मेलमिलाप सिधै नागरिकसँगै गर्नुपर्ने बताउँछन्। एउटालाई संहिता मन पर्दैन, उहाँहरूलाई यसै गरिकन चलाउन दिइराख्यो भने यो प्लेन दुर्घटनामा पर्छ। त्यसैले काङ्ग्रेसको जिम्मा संघीय लोकतान्त्रिक गणतन्त्र चलाउने जिम्मा लिएर बसेको शक्ति बरालिएको बेलामा त्यसलाई ठिक ठाउँमा ल्याउने जिम्मा काङ्ग्रेस हो। अब देशभित्रै रोजगारी पाइन्छ भनेर बसेका युवाहरू, देशभित्र भविष्य छैन भनेर प्रत्येक दिन बाहिर गएको अवस्था छ। आज नेपाली कङ्ग्रेसले एकता गर्ने भनेको ती युवाहरूसँग गर्ने एकताको कुरा हो। आज नेपाली कङ्ग्रेसले गर्ने एकता भनेको ती तमाम सबै नेपालका जात जाति भाषाभाषी ती सबैसँग गर्ने एकताको कुरा। निर्वाचनबाट दुई तिहाईको सरकार बनेपछि देशमा द्वन्द, विदेशी हस्तक्षेप तथा हत्या हिंसा बढ्दै गएको भन्दै सरकारले नै राष्ट्रिय एकता खलल पुर्याउने खोजेको पनि काङ्ग्रेस नेताहरूको आरोप छ। काङ्ग्रेस नै विभाजित भएका कारण समस्या भएको भन्दै काङ्ग्रेस गुट र उपगुटमा नलागि एक ढिक्का भए राष्ट्रिय एकता बलियो हुने विश्वास गर्दछन्। निर्माण गर्न नेपाली नागरिकले दबाब दिने समय आएको छ। यो सरकार र यो सरकार चलाउने पार्टीको घमण्ड र उद्दण्डताले देशलाई अझ कमजोर बनाउने स्थिति देखा परेको हुनाले हामी गम्भीर बनाऊ, राष्ट्रिय एकता र मेलमिलापमा उनीहरूलाई पनि हामी आकर्षित गरौँ। महासमिति बैठकमा एक भएको घोषणा गरेका काङ्ग्रेस नेताहरू आफैमा विभाजित बनेर हिँडिरहेका छन्। राष्ट्रिय आवश्यकता भन्दा 14 महाधिवेशन मार्फत काङ्ग्रेस नेतृत्वमा पुग्ने होडले काङ्ग्रेस आफैलाई एक हुन बल पुगिरहेको छैन। यस्तो अवस्थामा उसले गर्ने बहसलाई समेत फिक्का बनाइरहेको छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।